नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीको बारेमा र नेपाल कम्युनिस्ट पार्टीमा दुई फरक खालका प्रस्तावहरू, प्रतिवेदनहरू र दुई अध्यक्षले एकले अर्कोलाई सङ्गीन आरोप लगाएको अहिलेको अवस्था रहेको छ। यो अवस्थामा एक थरी नेताहरू अब प्रधानमन्त्रीले दुवै पद छाड्नुपर्ने कुरा गर्न थालेका छन्। अर्को थरी नेताहरू यहाँनिर दुवै अध्यक्षहरूले एउटाले अर्कोलाई यति सङ्गीन आरोप लगाइसकेपछि पदमा बस्न मिल्दैन भनिरहेका छन्। त पार्टीभित्रकै नेताहरू चाहिँ हामी युवा पुस्ता पनि तयार छौँ है भनेर बताउन थालेका छन्। वास्तवमा नेकपामा देखिएको यो विग्रहको एउटा सहमतिको बिन्दु के हुन सक्दछ? सहमतिको बिन्दु नेकपाले पहिल्याउने कोसिस गरिरहेको छ कि विग्रहलाई बढाएर समानान्तर गतिमै अघि बढेर विभाजनको दिशातर्फ जाँदैछ। आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ। आज हामीसँग कुराकानीको लागि नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य हुनुहुन्छ देवेन्द्र पौडेल। तपाईँलाई स्वागत छ। धन्यवाद छ यहाँलाई पनि। यो पार्टीको चाहिँ नि दुवै अध्यक्षले अब एउटा 19 पेजको बदलामा 38 पेज र ती 38 पेज र 19 पेजमा थुप्रै बुँदाहरू त्यस्ता कि एउटा अध्यक्षले अर्को अध्यक्षलाई लगाएको आरोपका चाहिँ शब्दहरू, अभिव्यक्तिहरू, भावभङ्गीहरू हेर्दाखेरि त दुवै अध्यक्षमा ठुलै कैफियत रहेछ, ठुलै समस्या रहेछ। अब दुवै अध्यक्षको रूपमा रहन सक्ने अवस्था रहेन भन्ने कुरा ती दुवै प्रतिवेदनले देखाए। तपाईँहरू कुन मुडमा हुनुहुन्छ? यो ठिकै प्रश्न यहाँले उठाउनु भयो। बहस हुनु स्वाभाविक हो। पार्टीभित्र प्रवृत्तिहरू, दृष्टिकोणहरू, उद्देश्यहरू एक आपसमा टक्राउनु, गम्भीर छलफल बहस हुनु, त्यसले एउटा निष्कर्षमा पुग्नु, निष्कर्षपछि निर्णयको रूपमा त्यसलाई ग्रहण गरेर कार्यान्वयन गर्नु पार्टीको स्थापित मान्यता र प्रणाली हो। अब दुवैजना अध्यक्षले उठाएका कतिपय आवेगात्मक, भावनात्मक, कतिपय वस्तुगत पनि एकले अर्कालाई देखाइदिनको निम्ति तपाईँको बारेमा यिनै विषयहरू पनि छन् है भनेर सचेत बनाउनको निम्ति गरिएको एउटा मित्रपूर्ण आलोचना पनि भन्न सकिन्छ। त्यो अर्थमा उहाँहरूले चाहिँ प्रतिवेदन प्रस्तुत गर्नुभएको छ, छलफलको क्रममा छ। तर अब मैले यति मात्रै टिप्पणी गर्न चाहन्छु कि सम्हाल्ने कसले? बहस गर्ने कुरालाई हामी अन्यथा मान्दैनौँ र ती बहस नोटको रूपमा मैले बुझेको छु। अब कतिपयले त्यसलाई आरोपपत्र भन्नुभएको छ, कतिपयले चाहिँ चार्जसिटको रूपमा भएको हुँदाखेरि सँगै बस्न नसक्ने स्थिति हुन्छ, यो पास भयो भने त भन्ने कुरा नि गर्नुभएको छ। तर मैले आलोचना आत्मालोचनाको श्रृङ्खला हुन्छ नि त पार्टीभित्र, त्यस कारणले त्यही प्रणालीको लिखित अभिव्यक्तिको रूपमा मैले त्यसलाई बुझेको छु। तर अब यो प्रश्न उठ्छ कि उहाँहरूले आफै एकअर्काप्रति चाहिँ अविश्वास प्रकट गरेर जानियो भने यो नेकपा सम्हाल्छ कसले? कि त उहाँहरूले हामीले हाम्रो चरणमा यदि काम गर्न सक्यौँ, क्रमशः चाहिँ अब दोस्रो पुस्ता, तेस्रो पुस्ता अथवा चाहिँ एउटा टिम अहिले पुस्ता भनेर कसैले टिको लाएर पनि मान्ने स्थिति छैन, जब उहाँहरूलाई त सम्हाल्न गाह्रो भएको छ भने अर्को कोही पुस्ताको व्यक्तिले टक्का टिपेर पनि सम्भव छैन। एउटा प्रक्रिया कोर्स पुरा गरेर, कि त अधिवेशनको कोर्स, कि चाहिँ टिमलाई हस्तान्तरण गरेर टिममा प्रतिस्पर्धा गराएर त्यसमध्येको अलिकति सापेक्षित रूपमा श्रेष्ठ सम्हाल्न सक्ने व्यक्तिलाई सहारेर पुस्ता हस्तान्तरण हुन्छ कि त्यसरी सम्हाल्नेतिर जानु पर्यो कि आफूले सम्हाल्नु पर्यो। त्यस कारणले उहाँहरूसित हाम्रो भेटघाट पनि भइरहेको छ। यो बहस छलफललाई अलिक स्वच्छ बनाऊँ, मैत्रीपूर्ण बनाऊँ, विगतका कुराहरूतिर नफर्क्यौँ। जुन बिन्दुदेखि हामीले पार्टी एकता गऱ्यौँ त्यो बिन्दुदेखिका बहसका विषय बनुन्। त्योभन्दा पहिलोको विषयलाई तन्काउने हो भनेदेखि त त्यो क्लोजिङ गरेर हामी अगाडि बढिसक्यौँ नि। त्यस कारणले त्यो पहिलेका विषयतिर भन्दा पनि यो बिचमा भएका कुराहरू कहाँ कता के मिलेन हामी छलफल चलाउँ भनेर उहाँहरूलाई भनेका छौँ। यसमा तपाईँले दुईवटा विकल्प दिनुभयो नि, कि चाहिँ नयाँ पुस्ताले गर्नु पर्यो, कि चाहिँ नि उहाँहरूले त्यो सक्षमता देखाउनु पर्यो कि पार्टीले हामी अझै पनि हाँक्न सक्छौँ भनेर। तपाईँले यो दुईवटैको आरोपपत्र भनौँ, प्रधानमन्त्रीकै शब्दमा भन्यो भने त प्रथम दृष्टिमै खारेज योग्य पत्र चाहिँ प्रचण्डजीले राख्नु भएको रहेछ। यो दुवैको पत्र हेरिसकेपछि उहाँहरू दुवैजना अध्यक्ष हुन लायक, अध्यक्षको रूपमा अझै पार्टी हाँक्न सक्ने सक्षम देख्नुभयो कि उहाँहरूको विकल्पमा अर्कोमा आउनुपर्ने देख्नुभयो? अब अध्यक्ष हुन लायकै भएर उहाँ अध्यक्ष हुनुभएको हो। अब उहाँहरू कम्पेरिटिभली समकालीन यो अवधिको सापेक्षित रूपमा चाहिँ सक्ने भएर अध्यक्ष हुनुभएको हो। यसको अर्थ यो होइन कि अरू कोही पनि पार्टीमा नेताहरू छैनन्, हामी मात्रै हौँ र हामीले मात्रै पार्टी सञ्चालन गरेर आएका हौँ, हामीले मात्रै बनाएका हौँ,
अझ ठोस र मूर्त रूपमा भन्दा मैले मात्रै गरेको हुँ, अरू कसैको केही भूमिका छैन भन्ने कुरालाई हाम्रो दार्शनिक भाषामा व्यक्तिवाद भन्छ, अहङ्कारवाद भन्छ। त्यसकारण व्यक्तिवाद र अहङ्कारवादले कम्युनिस्ट पार्टीको सामूहिकताको केन्द्रीकृत अभिव्यक्तिको बिम्बन हुन सक्दैन। त्यसले चाहिँ कहीँ न कहीँ पार्टीलाई झन् एउटा गलत दिशातिर लिएर जान्छ। त्यसकारणले अहिले पनि समूहमा समस्या प्रस्तुत गर्ने र समूहमा साथीहरूका तर्कहरूमा, छलफलहरूमा, बहसहरूमा समस्याको समाधान खोज्ने, यो कुरा कि मान कि चाहिँ महिमा भन्नेतिर गइयो भनेदेखि व्यक्तिवादै हो त्यो। त्यसकारणले मलाई यो लाग्छ, तपाईँलाई के लाग्छ, तपाईँ कुरा नि राख्नु, तपाईँ कुरा नि राख्नुहोस् भन्ने छलफल गर्ने, साथीहरू सुझाव लिने, त्यसै गरेका साथीहरू पनि धारणा बुझ्ने, अनि त्यो धारणाका आधारमा निर्णय गरियो भनेदेखि त्यो चाहिँ पार्टीभित्रको आन्तरिक लोकतन्त्रको सुन्दर अभिव्यक्ति हुन्छ। तर तपाईँहरूले खोजेको चाहिँ सामूहिक नेतृत्व हो, दुवै अध्यक्षले राखेको प्रतिवेदन चाहिँ त्यो व्यक्तिको प्रतिवेदन हो कि त्यो समूहको प्रतिवेदन हो? अनि अब त्यो चाहिँ सिङ्गो पार्टीको त होइन, आफ्नो मन मिल्ने साथीहरूको समूह भन्न सकिन्छ। आफ्नो आफ्नो अलिकति मन मिल्ने, कुरा मिल्ने, त्यसलाई नेगेटिभ भाषा भन्दा किचन क्याबिनेट, पोजिटिभ भाषा भन्दा विचार समूह, अझ अर्को चाहिँ शब्दमा भन्दाखेरि गुट, जे भनौँ, तर त्यो चाहिँ एक प्रकारले विचार समूहको रूपमा प्रस्तुत भएको विचारको रूपमा मैले बुझेको छु। अब हामी भन्छौँ उहाँहरूले एउटा चरणमा नेपालको खास गरी यो प्रणाली स्थापित गर्नको निम्ति खेलेको भूमिका नेपालमा हामी त्यसलाई सम्मान गर्छौँ। दोस्रो चरणमा त्यति कामयाब नहुँदै गएको हो कि अनुभवहरू नयाँपन सहित जान नसकिएको हो कि देशले खोजे अर्कै छ। देशले खोजेको छ विकास, समृद्धि, सुशासन, त्यसमा तीव्र चाहिँ गति, तीव्र चाहिँ दार्शनिक भाषाभन्दा छलाङ, तीव्र रूपान्तरणको कुरा देशले माग गरेको छ। अब उहाँहरू चाहिँ जनताले दुईटै दिँदाखेरि पनि प्रधानमन्त्रीकै कुरा गरौँ, म त्यही पार्टीको मैले समर्थन गर्छु प्रधानमन्त्रीलाई, दलको हिसाबले समर्थन गरेर हामीले चुनेको प्रधानमन्त्री हुनुहुन्छ। नेपालको इतिहासमा यति सजिलो सरकार हाँक्नको निम्ति बिरलै थियो, अथवा थिएन भन्दा पनि हुन्छ। योभन्दा सुन्दर अवसर दुईटै भर्खरै बनाएको संविधान, त्यो संविधानमा व्यक्त भएका राज्यका 3 तहका प्रणालीहरू, त्यो प्रणालीको निर्वाचन भएर आएको, त्यसमा पनि अधिकांश ठाउँमा आफ्नै दलले जितेको, त्यसपछि बनाएको प्रदेशको संरचना पनि अधिकांश ठाउँमा, सबै ठाउँमा भन्दा पनि हुन्छ, सबै ठाउँमा चाहिँ आफ्नै दलले जितेको, अनि केन्द्रमा पनि कम्फर्टेबल दुईटैको नजिक भएको, कसैले हल्लाउन नसक्ने यस्तो अवसर दुनियाँका धेरै पार्टीलाई प्राप्त हुँदैन। यस्तो अवसर भएको बेलामा आन्तरिक किचलोमा प्रवेश गर्नु, पार्टीभित्रका 2-4 सिनियर नेताहरूलाई पनि म्यानेज गर्न नसक्नु, उनीहरूको भावनासित आफ्नो भावना जोडेर एउटा सहजतापूर्वक सहकार गर्न नसक्नु वास्तवमा दुर्भाग्य हो। यो चाहिँ के अहङ्कारको अभिव्यक्ति हो कि के हो त यो? अब यो कस्तो भनेदेखि म्यानेज गर्न नसकेको, म्यानेज गर्न उहाँहरूले सक्नु भएन। म्यानेज गर्न नसकेको भनेको चाहिँ यो व्यक्तिगत कमजोरीमा आउने, म्यानेज गर्न नसकेकै अर्थमा मैले बुझ्छु। व्यावहारिक रूपमा जस्तो अस्ति हामीले स्थायी समितिको बैठक बस्यौँ 26 गते, तिमीहरूले के गर्यौ भन्ने प्रश्न पनि आम कार्यकर्ताहरूले, जनता शुभचिन्तकहरूले हामीलाई उठाउने गर्छ। तपाईँहरूको के काम छ र पछि लाएर हिँड्ने त नेताहरूको भन्ने उहाँहरूले गरिरहनुहुन्छ। म भन्न चाहन्छु, अस्ति बहुसङ्ख्यामा रहेका सांसदहरूले हस्ताक्षर गरेर पार्टी एकता पक्षमा छौँ भन्नुभयो, हो नि? 150 भन्दा बढी केन्द्रीय सदस्यहरूले हस्ताक्षर गरेर हामी पार्टी एकता पक्षमा छौँ भन्नुभयो, हो, केन्द्रीय कार्यालयमा गएर। हामी बहुसङ्ख्य स्थायी समितिका साथीहरूले टिमबद्ध गरेर भेट्यौँ 3टै नेतालाई, अलि सिनियर नेताहरू, अरू नेताहरू पनि हामीले भेट्यौँ। भेटेर चाहिँ पार्टी एकता बचाउनुहोस्, फुटको पछि हामी छैनौँ, गणित प्रयोग गर्नुहुन भनेर भन्यौँ हामीले। बालुवाटारकै बैठकमा हामीले भन्यौँ, दुवै अध्यक्षलाई भन्यौँ, र कार्यदल बनेर कार्यदलले हामीले अब यसरी जाने सजिलो उपाय, चैतमा महाधिवेशन गर्ने, मङ्सिरमा केन्द्रीय समितिको बैठक गर्ने, प्रदेशको सरकार, त्यसपछि गएर सङ्घीय सरकार सल्लाहले छलफलले चाहिँ गठन गर्ने, नियुक्तिहरू चाहिँ सल्लाहले गर्ने भने होइन। अस्ति सजिलो छ, सजिलो थियो। त्यसपछि भदौको 26 गते एउटा सहमति भयो, दुवैजनाले सहमति गरेर हस्ताक्षर गर्नुभयो, दुवैजना बोल्नुभयो। अब यसरी गइयो भने खुसी साथ हामी ताली लाएर ल अब समस्या अहिलेको हल भयो भनेर हामीले त्यहाँ पुरा हो नि। उहाँहरूको आवेगात्मक तरिकालाई त्यो हामीले कन्ट्रोल गरेर पुरा हो नि, त्यो कार्यान्वयन गर्नु भएन। म गम्भीरतापूर्वक भन्न चाहन्छु, त्यसको समीक्षा हुनुपर्छ। र उहाँहरूको कार्यान्वयन चाहिँ कसले गरेन? अब कार्यान्वयन चाहिँ गर्ने ठाउँमा अलिकति बढी प्रधानमन्त्रीजी हुनुहुन्छ, किनभने त्यो कार्यान्वयन गर्ने पोइन्टमा प्रचण्ड हुनुहुँदैन।
प्रचण्डलाई प्रश्न गर्ने ठाउँ पार्टी तिमीले किन सञ्चालन गरेनौ, पार्टी कमिटीका एकीकरणका बाँकी कार्यभारहरूमा तपाईँको भूमिका किन पुगेन, कहाँनिर चाहिँ यहाँनिर त्रुटि भयो भन्ने कुराको कहीँ न कहीँ चाहिँ प्रश्न प्रचण्डप्रति लाग्छ। त्यो प्रश्न प्रधानमन्त्रीले प्रचण्डजीलाई अस्ति गर्नुभएको छ। प्रश्न चाहिँ प्रचण्डसित तिर्साउन मिल्छ, तर क्याबिनेटको गठन पुनर्गठन, प्रदेशको सरकारको गठन पुनर्गठन, कर्णालीका चाहिँ समस्याहरूको गठन पुनर्गठन आदि इत्यादि, त्यसको साथसाथै पार्टीभित्र उठेको चाहिँ गोयल आयो, त्यसको जानकारी हुनु पर्यो पार्टी भन्ने विषयहरू उठे। एउटा विदेशको प्रतिनिधि आउनुभयो भनौँ होइन, उहाँले के भनेर जानुभयो, के भयो भन्ने कुरा चाहिँ पार्टीमा देशमा संस्थागत होस् भन्ने विषयहरू उठ्यो। यसको चाहिँ जवाब दिने ठाउँमा फेरि प्रधानमन्त्री हुनुहुन्छ र त्यो जवाब उहाँले दिनुभएको छ। मैले बुझेअनुसार त्यो चाहिँ सन्तुष्ट जवाब नभएर यी पत्रहरू प्रकट भए। त्यसमा सन्तुष्ट जवाब भएको भए, स्थायी समितिको निर्णय कार्यान्वयन भएको भएदेखि सम्भवतः हामी अर्को कोर्समा जान्थ्यौँ। यो कोर्समा हामी फर्किनुपर्ने थिएन। अहिले पनि यो विवादको समाधानको बिन्दु भनेको भदौ 26मै फर्कनु हो कि अर्को नयाँ सिरामा पुग्नु हो? अब अलिकति उहाँहरूका दस्तावेजका विषयहरू हेर्दाखेरि उहाँहरू अझ पछि फर्किनु भएको छ। यता कता तपाईँले पनि सुन्नुभएको छ, शान्ति प्रक्रियाका कुरा समेत ल्याएर मिसाएर अलिकति प्रश्नहरू उठेका छन्। कहिलेकाहीँ पुष्ट रूपमा, मूर्त रूपमा छैन, घुमाउरो भाषामा अलिकति चाहिँ विषयहरू उठान भएका छन्। कहिलेकाहीँ हेक भन्ने विषय आउने गर्छ, कहिलेकाहीँ चाहिँ शान्ति प्रक्रियासित हिजोका 17,000 आउँछ। अब यो विषय उठाउनु भनेको राजनीतिक बेइमानी हो। यो विषय हामीले क्लोज गरेको विषय हो। राष्ट्रिय सहमतिका आधारमा हामीले सहमति गरेर अर्को कोर्समा प्रवेश गरिकन संविधान बनाएर हामी अगाडि बढिसकेको विषय हो। यो विषयमा प्रवेश गरियो भनेदेखि यो विषयले एउटा अहिलेको नेकपाभित्रको कुनै पक्षलाई तान्दैन, सबैले तान्छ। होइन, हिजोका प्रतिपक्ष, हिजोको सरकार चलाएका सेना, पुलिस सबैले तान्छ नि त्यो विषयले त। त्यस कारण यो विषय त क्लोजिङ गरिसक्यौँ हामीले। यो विषय त सम्बन्धित दुईवटा शेष बाँकी छ, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग। यो आयोग गठन गरेर बाँकी रहेको शेष काम टुङ्गाउने भन्ने कुरामा हाम्रो राष्ट्रिय सहमति हो। त्यहाँ पो जानुपर्छ त। अनि अन्त विषय तन्काइयो भनेदेखि त विषय विषयान्तर हुन्छ नि त। मैले यो जोड्न किन खोजेको भने आवेगमा आएर कतिपय साथीहरूले यस्ता प्रकारका कुरा उठाइयो भने वास्तवमा हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। हो, तर यो हप्ताभरि हेकको प्रसङ्ग पनि बाक्लै चल्यो र 17,000को चाहिँ ज्यान गएको कुरा पनि बाक्लै चल्यो। यस्ता प्रश्न नेपालका पार्टीहरूले गर्ने कसैलाई पनि ठाउँ छैन। यो प्रश्न अन्जान किन ठाउँ छैन भने यहाँ भन्न चाहन्छु, यो प्रश्न अन्जान नेपाली कङ्ग्रेसले 7 सालमा सहज सङ्घर्ष गर्यो। तैँले चाहिँ सहज सङ्घर्ष गरेको होस् मान्छे मानिस भनेर हामी खोज्ने। अहिले तत्कालीन झापाली समूह भन्छौँ हामीले। 28 सालमा चाहिँ उहाँहरूले वर्ग सङ्घर्ष सुरुवात गर्नुभयो। केपी ओलीजी 14 वर्ष त्यही प्रकरणको श्रृङ्खलामा जेल परेर आउनुभयो। खोज्ने त्यो जनयुद्ध र जनआन्दोलन भए, शहीदहरू भए, मान्छेको मृत्यु भयो, हामीले त्यसलाई शहीद भनेर मानेका छौँ। तैँले किन गरिस् भनेर खोज्ने हामीले। त्यस कारणले यो राजनीतिक मोमेन्टमा भएका कतिपय आन्दोलनहरूलाई हामीले शान्ति प्रक्रियामा आइसकेपछि एकअर्कालाई सम्मान गरेर यी सबै आन्दोलनहरू नेपालमा लोकतन्त्र र गणतन्त्र स्थापनाको निम्ति गरिएका आन्दोलन हुन् भनेर एकले अर्कालाई स्वीकार गरेर आएको इतिहास छ हामीसित। त्यस कारणले अहिले यिनी विषय उठाइयो भनेदेखि राजनीतिप्रतिको इमान्दारिता प्रकट हुँदैन, बेइमानी हुन्छ त्यहाँ। त्यस कारणले त्यतातिर फर्कन हुँदैन र म चुनौती दिन चाहन्छु। त्यो फर्कियो भनेदेखि नेपालको इतिहासमा दुर्भाग्य हुन्छ, गणतन्त्र बत्दैन, सङ्घीयता बत्दैन, धर्मनिरपेक्षता बत्दैन, सडकमा मान्छेहरू चाहिँ नारा जुलुसमा अलिकति आइराखेका छन्, त्यसको रक्षा हुँदैन। त्यस कारणले हामीले हिजो सामूहिक रूपमा ल्याएका कमसेकम संविधानमा व्यक्त भएका विषयहरूको बारेमा ऐक्यबद्धता प्रकट गर्न आवश्यक छ। तर मलाई त लाग्छ कि यो विषय अन्जान बस अथवा विषय वा प्रसङ्गले फुत्त एक वाक्यको रूपमा उठेको विषय त हो जस्तो त लाग्दैन। प्रधानमन्त्रीको त्यो 53 बुँदा 38 पेजमा समेटिएको कुरामा पनि त यी कुराहरू इङ्गित भएर आएका छन् भने मतलब कहीँ न कहीँ यदि प्रचण्डजीले या पूर्व माओवादी समूहले न्यु खोज्यो भनेदेखि हेकको तरबार त चुन्निराखेका रहेछन्। अब यो हावादारी तर्साउने कुरा हो हेर्नुहोस्। यो किनभने दुनियाँमा सचेततापूर्वक गरेका आन्दोलनहरूको स्वामित्व र जिम्मेवारी अन्तिमसम्म लिने कुरा हुन्छ। मान्छेलाई कसैलाई पनि मृत्यु या मुक्ति अथवा चाहिँ अन्तिम विकल्प केही रहन भनेदेखि उसले प्रतिवाद गर्छ। त्यस कारणले यो प्रचण्डजीका कमी कमजोरी, उहाँका चाहिँ जीवनशैलीका कुरा उठाउने विषयसँग मेरो कुनै साइनो छैन, छलफल बहस चलोस्। तर हेक लैजान्छु भन्ने कुराको म दृढतापूर्वक प्रतिवाद गर्छु। सम्भव छैन।
त्यो दुनियाँमा चाहिँ त्यो खालि त्यो तर्साउने चाहिँ बेकुबी कुरा भए केही पनि होइन। त्यसले प्रचण्डजीलाई अथवा तपाईँहरूलाई पनि त राम्रै तर्साएको छ नि। त्यसले तर्साएको छैन, खुट्टा कामेको किन काम्ने खुट्टा? गौरव गर्छु म त, किन काम्ने खुट्टा? गणतन्त्र हामीले ल्याएको, आउनु बहस गर्नु, अरू पनि सहभागी हुनुभयो, एकदम हार्दिक मन त डराएको छ नि। किन डराउने? हामीले अपराध हालिन्छ कि जे हामीले अपराध समातिने पो हो कि? बिल्कुल चाहिँ डर छैन त्यसमा कुनै, बिल्कुल परे हामी बेहोर्छौँ। न्यायको निम्ति लडेको, परिवर्तनको निम्ति लडेको, हामीले गर्दाखेरि चाहिँ सङ्घीयता आयो, हामीले गर्दाखेरि चाहिँ धर्मनिरपेक्षता आयो। यो हप्ता सुने हामीले गर्दाखेरि 17,000 को जिम्मा राजतन्त्रको अन्त भएर गणतन्त्र 17,000 को जिम्मा कसले लिन्छ भनेर नेकपाकै नेताहरूले बोलेको सुन्नु। 1000 को कुरा छोडिदिनुहोस्, त्यो 1000 को कुरा छोडिदिनुहोस्। जनयुद्धको जिम्मा चाहिँ हामीले लिन्छौँ, जनआन्दोलनको जिम्मा पनि हामीले लिन्छौँ र नेपालमा लोकतान्त्रिक आन्दोलनमा भएका सबै इतिहासको जिम्मा नेकपाले लिनुपर्छ। नेकपा र 28 सालमा भएको घटनाको जिम्मा पनि प्रचण्डले लिनुपर्छ, किनभने त्यसलाई स्वीकार गरेर हामी कम्युनिस्ट पार्टीको एकता गरेका छौँ। र जनयुद्धको जिम्मा पनि र त्यहाँ चाहिँ भएका आन्दोलनका कतिपय पृष्ठभूमि सकारात्मक दुईटै कुराको जिम्मा पनि केपीजीले लिनुपर्छ र हामीले एकता गरेका छौँ। आज हेगको कुरा र 17,000 को कुरा उठ्नु भनेको मतलब प्रधानमन्त्रीले अथवा केपी ओलीले जिम्मा म लिन्न भनेको अभिव्यक्ति हो नि त यो। अब त्यस्तो कुरा नगरौँ, हेर्नुहोस् त्यो कुरा कसैले भनिदियो भने तपाईँले पनि मान्छेले यसो गरेर आउनुभएको भनेर कसैले भन्यो भने के जवाब दिनुहुन्छ उहाँले? हुन्छ ठाउँ त्यस्ता कुरा गरेर हुन्छ? मैले त उठाएन, तपाईँले प्रसङ्ग उठाउँदा भन्नु तपाईँले पनि त यही गरेर आउनुभएको नि, तपाईँलाई फौजदारी अभियोग लिएर जेल परेर आउनुभएको भनेर कसैले प्रश्न गर्यो भने केही जवाब हुन्छ? तर यो पछिल्लो मैले भन्न चाहन्छु कि दुवैजना, मलाई भन्न दिनुहोस्, दुवैजना सम्मानित नेताहरूले पछि फर्केर यसरी तर्क गर्नु भनेको सही कुरा होइन। आफ्नै इतिहासप्रति, आफ्नै साथीप्रति, आफूले गरेको कामप्रति फेरि चाहिँ प्रतिगामीहरूलाई प्रश्नवाचक चिन्ह के अरे प्रतिगामीहरूलाई चाहिँ उठाउने, प्रतिगामीहरूलाई हौसला दिने, प्रतिगामीहरूलाई चलखेल गर्ने ठाउँ दिने शब्द, तरिका र प्रक्रिया बाँकी केही पनि होइन। 28 सालको प्रकरण चाहिँ विस्मृतिमा गइसक्यो। 52 सालको प्रकरण चाहिँ अहिले पनि शान्ति प्रक्रियाको पाटो भन्दै अधुरै छ क्या? मलाई त्यता नलैजानुहोस्। त्यस कारणले गर्दाखेरि यो त्यता चाहिँ जान आवश्यक छैन। यो घाउ कोतरिरहेको जस्तो भएको छ। त्यता जानु हुँदैन, त्यता जानु हुँदैन। त्यो त इतिहास हो। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेदेखि सामन्तवादका विरुद्धमा त्यति बेलाका युवाहरूले निकै चाहिँ जोस जाँगर सहित गरेको प्रतिवाद हो। मेरो त रेड सेल्युट छ, किन सम्मान नगर्ने? उहाँहरूले जो गर्नुभयो गर्व गर्नुहुन्छ? गर्व गर्छु, मैले पनि गर्व गर्छु। म बच्चा थिएँ तर त्यति बेलाको चाहिँ सामन्तवादको विरुद्धमा जुन आन्दोलनको उठान उहाँहरूले गर्नुभयो म गर्व गर्छु। म भएको भए पनि त्यो त्यति बेलाको युवा भएर मलाई कसैले भनेको भए म भाग लिन्थेँ। एकदम सामन्तवाद झरझर थियो, शोषण थियो, अन्याय थियो, अत्याचार थियो। पञ्चहरूले त्यसलाई चाहिँ समर्थन गरेका थिए। त्यसका विरुद्ध चाहिँ सचेततापूर्वक उहाँले प्रतिवाद गर्नुभयो। तर समर्थन जनयुद्ध पनि अन्याय थियो, अत्याचार थियो, गाउँ गाउँमा चाहिँ शोषण थियो, सामन्तवाद हाबी थियो, त्यसका विरुद्धमा सचेततापूर्वक गरिएको आन्दोलन हो। तर त्यो जनयुद्ध, त्यसकारणले दुईटा कडी, त्यो जनयुद्ध शब्द पनि त प्रधानमन्त्रीले झापा विद्रोह मलाई भन्नुहुन्छ भनेदेखि त्यसकारण त्यो त्यता जानुहुन्न भन्दैछु मैले। झापा विद्रोह र त्यसको श्रृङ्खलाबाट बनेको पार्टीको इतिहास र जनयुद्धको चाहिँ श्रृङ्खलाबाट अगाडि बढेको चाहिँ पार्टीको इतिहास एक ठाउँमा आउनु भनेको नेपालमा वास्तवमा चाहिँ सौभाग्य थियो र हो। एक अर्कालाई सम्मान गरेर जानुपर्छ। यदि सकारात्मक रूपमा सोचेको भएदेखि सकारात्मक सोच्नुपर्छ। तर आज त त्यसरी सोचेन। तेल पानी भए जस्तो भयो क्या? तेल पानीको त एकता हुनु नि त। सोच्नुपर्छ, उहाँहरूले आफैतिर फर्केर गम्भीरतापूर्वक सोच्नुपर्छ र यी आन्दोलनहरूका कारणले हाम्रो पार्टी स्थापित भएको, जनतासम्म पुगेको हो। त्यसकाले यी आन्दोलनलाई एकले अर्कालाई सम्मान गर्ने कुरालाई हामीले गहिरो गरी चाहिँ ग्रहण गर्नुपर्छ, बोध गर्नुपर्छ। बेला बखत चाहिँ केही पाइएन भनेदेखि तैँले यसो गरेको भनेर फर्काउने होइन कि हामीले यी सबै कुरा बुझेर, इतिहासकै सबै कुरा थाहा पाएर, बुझेर, पढेर, भोगेर एकता गरे होइन? जेठ 3 गते 3 वर्ष पहिले भोगेर गरे हो नि हामीले। त्यस कारणले फेरि फर्केर हुँ गइयो भनेदेखि त चाहिँ वास्तवमा सही छैन। अहिलेका कुरा उठाउँ न। आजको बहस हेर्दाखेरि त हिजो एकताको कुरा त एउटा निश्चित उद्देश्यको लागि गरिएको रहेछ, त्यसको औचित्य सिद्धियो, रात गई बात गईमा पुग्या देखिएन। त्यता जान हुँदैन, त्यता जान नदिनको निम्ति यहाँ दोस्रो पुस्ता सुस्ताको कुरा चलाएको छ। उहाँहरूको मात्रै चाहिँ तर्क वितर्कको प्रश्न होइन, यो त आन्दोलनको प्रश्न हो। प्रचण्डजीको उहाँहरूकै कारणले अहिले भन्नुभयो तपाईँले, साथीहरूको शहीद भएर ज्यान गएको छ हो। अहिले पनि चाहिँ एउटै घरका 5 जना 6 जनाहरू शहीद भएका घरका परिवारहरू छन्। अहिले पनि भर्खरैको इतिहास हो।
त्यसकारणले यसलाई चाहिँ जोगाएर यो पृष्ठभूमिलाई हुर्काएर बचाएर देश र जनताको निम्ति गरिएको बलिदान हो भनेर लिएर जाने कुरा पो सही हुन्छ त। तैँले बे ठिक गरिस्, मैले बे ठिक गरेँ, मैले ठिक गरेँ भनेर चाहिँ एकअर्का घचपेच गरियो भनेदेखि त हामी ठिक ठाउँमा पुग्न सकिन्न नि त। प्रचण्डजीको प्रस्तावको अन्तर्यमा लुकेको आशय भनेको चाहिँ नि प्रधानमन्त्रीको पद पनि पार्टी अध्यक्ष पनि छाड्नुपर्छ भनेको विस्थापनको माग हो त्यो। अब यो विषय के हो भनेदेखि अब निकास दिने ठाउँमा, यो पदको निकास दिने ठाउँमा अब प्रचण्डजी एउटा पद मात्र लिएर बस्नु भएको छ, कार्यकारी अध्यक्ष, पार्टीको अध्यक्ष। प्रधानमन्त्रीसँग दुईटा पद छन्, राज्यको पद पनि छ, पार्टीको पद पनि छ। अब एक हिसाबले तर्क गर्दा एउटा कुनै खास पार्टीको निर्वाचित निकायबाट अध्यक्ष भएर आएको हुँदाखेरि उहाँले चाहिँ स्वाभाविक रूपमा म त निर्वाचित हुँ कि महाधिवेशनपछि मैले छोड्नुपर्छ भन्ने तर्क गरिरहनु भएको छ। अब तर फेरि पनि म के भन्न चाहन्छु भनेदेखि निकास दिने ठाउँमा केपीजी हुनुहुन्छ। अब लेखेको त छैन प्रतिवेदनमा काहीँ पनि, म सार्वजनिक रूपमा भन्न चाहन्छु। विधानमा 1 नम्बर अध्यक्ष, 2 नम्बर अध्यक्ष, 3 नम्बर नेता, 4 नम्बर नेता भन्ने लेखेको छैन। अलिकति हामीले पछि उहाँहरूको चाहिँ वरिष्ठ नेताको के भन्ने कुरा उपाध्यक्ष भनेर पछि निर्णय गरेका छौँ। तर फेरि व्यवहार चाहिँ दुईटै पद र चाहिँ महत्त्वपूर्ण निकायमा सम्हालेको हुँदाखेरि, राज्यको पनि कार्यकारी हैसियतमा भएको हुँदाखेरि समस्यालाई निकास दिने ठाउँमा सम्माननीय प्रधानमन्त्री केपीजी नै अलिक बढी त्यो बिन्दुमा हुनुहुन्छ, त्यो पोइन्टमा हुनुहुन्छ, त्यो ठाउँमा हुनुहुन्छ, त्यो ढोकामा हुनुहुन्छ। अब उहाँले त्यो ढोका खोलेर निकास दिनुभयो भने यसरी गरौँ है, तपाईँले उठाउनु भयो बढी भयो अथवा घटी भयो, म यसमा तयार छु, पार्टी एकता बचाउँ, यसरी चाहिँ निकास दिउँ भन्ने कि त सम्भव हुन्छ नि त। हिजो पूर्व तत्कालीन एमाले निकास निस्किया होइन र, राजीनामा दिनुभयो चाहिँ माधवजीले, पार्टी फुटेन नि त त्यो कारणले। झलनाथजी चाहिँ अध्यक्षबाट अन्त हुनुभयो, पार्टी फुटेन नि त। त्यसकारणले निकास दिने कुरामा प्रचण्डभन्दा बढी चाहिँ केपीजी हुनुहुन्छ। मैले दृढतापूर्वक भन्न चाहन्छु, देशको जनताको कार्यकर्ताको भावना बुझेर उहाँहरूले चाहिँ निकासको बिन्दु खोज्नुपर्छ। जनताको एकछिन म पछि कुरा गर्छु, कार्यकर्ताको भावना के हो? अब कार्यकर्ता निकै चाहिँ विक्षिप्त हुनुहुन्छ। हेर्नुहोस्, म भर्खरै हिजो मात्रै म आएको, कार्यकर्ताहरू यो पार्टीको यो हालत देखेर निकै विक्षिप्त हुनुहुन्छ। अब यस्तो हुनभन्दा बरु चाहिँ अलग अलग हिँड्न पाए हुन्थ्यो कि भन्ने पनि अलिअलि मत प्रकट भएको पाइन्छ। कहीँ कतै कार्यक्रम छैन, केही छैन, पार्टीका कार्यकर्ताहरू बिजनेस पाएन नि, न जिम्मेवारी छ, न हैसियत छ, न केही छ। त्यसकारणले अलिअलि चाहिँ बरु अलि बिजनेस पाइन्थ्यो कि भन्ने पनि भावना त्यहाँ देखिन्छ। तर आम भावना पार्टीको एकता बच्नुपर्छ, तपाईँहरूले भूमिका खेल्नुपर्छ, पार्टीको कहीँ न कहीँ चाहिँ सहमतिको बिन्दु खोज्नको निम्ति तपाईँहरूले पहल गर्नुहोस् दोस्रो पुस्ताले। पार्टीको एकता बढी आम चाहिँ साथीहरूको, जनताको, कार्यकर्ताको चाहना मैले त्यो पाएको छु। पार्टीको एकता जोगाउनको लागि तपाईँले देखेको सहमतिको सूत्र भनेको चाहिँ जस्तो प्रधानमन्त्री यो ढोका खोल्नेमा चाहिँ बढी जिम्मेवारी उहाँको छ, अलिक बढी जो बढी पदमा अथवा जिम्मेवारीमा छ ऊ पनि उही नै नुहिन्छ नि त, होइन? जिम्मेवारी उसैको हुन्छ। तपाईँले हेर्दाखेरि प्रधानमन्त्रीले के त्याग गर्नुभयो भनेदेखि अथवा के गर्नुभयो भने चाहिँ एकता हुन्छ, कायम रहन्छ? अब यो चाहिँ उहाँले सोच्ने कुरा हो। तपाईँले देखेको चाहिँ उहाँसँग चाहिँ दुईटा पद छन्। अब साथीहरूसित गम्भीरतापूर्वक उहाँले छलफल गरेर कसरी चाहिँ उहाँले प्राप्त गरेको चिज त्याग गर्दा पार्टीमा एकता पैदा हुन्छ। मैले यो प्रधानमन्त्रीको हकमा मात्रै भनेको छैन, प्रचण्डजीलाई पनि मेरो अनुरोध छ, के त्याग गर्दा के गर्दा पार्टीको एकता बच्छ, उहाँहरू बस्नुपर्छ, छलफल गर्नुपर्छ, हामी चाहिँ सहयोग गर्न तयार छौँ। कहिलेकाहीँ के हुन्छ भने कमरेड पुष्पलाल चाहिँ कुनै पनि राज्यको ठुलो पद लिनुभएको होइन। कमरेड मदन भण्डारी राज्यको कुनै कार्यकारी प्रमुख हुनुभएको नि 1 नम्बरबाट चुनाव जित्नुभयो, सांसद भए केही हुनुभएको छैन। आज उहाँहरूको विचार स्थापित छ। कमरेड नभनौँ विश्वेश्वर प्रसाद कोइराला स्थापित हुनुहुन्छ, सर्वोच्च नेता गणेशमान पद लिनु भएन तर स्थापित हुनुहुन्छ, सबैले सम्झिन्छन्। त्यसकारणले यो कुर्सी भन्ने कुरालाई एकछिन उहाँहरूले कहीँ न कहीँ, उहाँहरू दुवैजनालाई भन्न चाहन्छु म, कहीँ न कहीँ यो कुर्सीका कारणले यत्रो चाहिँ दुईटै प्राप्तहरू जनमत चाहिँ भाँडामा जाने त होइन। त्यसकारणले यसको रक्षाको निम्ति एकछिन चाहिँ अर्को विकल्प सोध्न सकिँदैन भन्ने ठाउँमा उहाँहरू पुग्नुपर्छ। कुर्सी बेगर पनि सोच्दैन, कुर्सी बेगर पनि सोध्न सकिन्छ। मदन भण्डारीले सोध्न सक्ने कुर्सी बेगर हो, उहाँले सोध्न नसक्ने,
गणेश मानले सोध्न सक्ने कुर्ची बेगर, उहाँले सोध्न नसक्ने, अझ टाढा जाउँ मार्क्सले सोध्न सक्ने, एङ्गेल्सले सोध्न सक्ने, उहाँहरूले सोध्न नसक्ने। त्यस कारणले 3टा कुर्ची छन्, 2टा अध्यक्ष एउटा प्रधानमन्त्री, 3टा कुर्चीलाई एकछिन राखेर उहाँहरूले चाहिँ कार्यविभाजन अस्ति मिलाएको त्यसलाई कार्यान्वयन गरेको भए राम्रो हुन्थ्यो। त्यस कारणले विचारमै, दृष्टिकोणमै, उद्देश्यमै फरक परेको हो भनेदेखि त पार्टी एकै ठाउँ बस्न हुँदैन, म त्यो भन्न चाहन्छु। होइन, जिम्मेवारीमा, भावनामा, कार्यविभाजनमा अलिकति समस्या परेको हो भनेदेखि त लेनदेन गर्न सकिन्छ नि त। त्यो 2वटा पद प्रधानमन्त्रीसँग छ, अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, संसदीय दलको नेता पनि हुनुहुन्छ, अझ अर्को पनि छ फेरि उहाँको जिम्मेवारी। यता प्रचण्डजीसँग अध्यक्ष भनेको छ, जिम्मेवारीको हिसाबले कार्यकारी अध्यक्ष भनेको छ, सेरेमोनियल जस्तो भएको छ उहाँको पद। प्रधानमन्त्रीले 2 मध्ये एउटा पद छाडेर चाहिँ सहमतिको लागि अघि बढ्नुपर्छ भन्ने तपाईँको आशय हो? अब उहाँले निकास दिनुपर्छ। प्रधानमन्त्री पछिल्लो स्थितिमा निकास दिने बिन्दुमा चाहिँ प्रधानमन्त्रीजी नै हुनुहुन्छ, अलिक बढी तुलो भन्छौँ नि हामीले। प्रचण्डले पनि उठेका प्रश्नहरूको जवाब दिनुपर्छ, उठिसकेपछि त प्रश्नको जवाब दिनु। म प्रचण्डजीकोमा आइहाल्छु, म यो के छ प्रधानमन्त्री पार्टीको यही हो। उहाँले चाहिँ अब साँच्चै साथीहरूले पार्टीको निम्ति, सहमतिको निम्ति विषय उठान गर्नुभएको हो भने खुला दिलले उहाँहरूले, होइन तपाईँहरू नै गर्दाखेरि म यो भएको हुँ, म माथि अन्याय नगर्नुहोस्, मैले के त्याग गर्दाखेरि पार्टी एकता बच्छ, म चाहिँ तयार छु भन्दा विवेक त प्रयोग गर्छन् होला नि सिनियर साथीहरूले। यत्रो सरकार छ, कम्युनिस्ट पार्टीले 5 वर्ष दिएको छ भने त्यो प्रकारको चाहिँ अलिकति लचकता, त्यो प्रकारको सदाशयता, त्यो प्रकारको चाहिँ एउटा गम्भीरता प्रधानमन्त्रीले प्रस्तुत गर्नुभयो भनेदेखि यो चाहिँ सचिवालयमा सोचनीय विषय बन्छ। भनेको प्रधानमन्त्रीले प्रधानमन्त्री पद बरु राख्नुहोस्, मैले यो भन्ने निकास दिने ठाउँमा उहाँ हुनु। 2 मध्ये निकास दिने ठाउँमा चाहिँ उहाँले कहीँ न कहीँ पार्टीमा अरू साथीहरूलाई पनि लचिलोपना उहाँले देखाउनुपर्छ। यदि अघिल्लो पटकको जस्तै प्रधानमन्त्री जिरह गर्नुभयो कि म दुवै पद छाड्दिनँ, तपाईँहरू पछि हट्नुहोस् भनिराख्नु हो भने चाहिँ त्यो के हुन्छ? होइन, अब त्यो चाहिँ दुर्भाग्यपूर्ण हुन्छ। त्यो चाहिँ के हुन्छ भन्न त म आज सक्दिनँ अहिले। कति दुर्भाग्यपूर्ण हुन्छ? त्यो दुर्भाग्यपूर्ण हुन्छ। दुर्घटनातर्फ त्यस्तो प्रकारको कुराले अब जिम्मेवारी बोध पनि हुँदैन, एकता पनि जोगाउँदैन, एकता पनि जोगिन गाह्रो पर्छ र त्यसले चाहिँ अलिकति पार्टीमा थप सङ्कट पैदा गरेर हामी कहीँ न कहीँ चाहिँ विभाजन, फुटटुटतिर हामी त्यो पाइपलाइन प्रवेश गर्छौँ। मलाई विश्वास छ प्रधानमन्त्रीले त्यो गर्नुहुन्न। प्रचण्डजीको कुरा गरौँ, तपाईँ प्रचण्डजीलाई पनि जोड दिइराख्नु भएको थियो, उहाँ पनि त्याग गर्नको लागि तयार हुनुपर्छ भने प्रचण्डजीसँग त्याग गर्ने चिज के छ? प्रचण्डजीलाई अब अलिअलि ठासा ठुसा आउने गरेका प्रश्नहरूप्रति, अब आलोचनाहरूप्रति हो होइन भनेर उहाँले टेस्ट गर्नुपर्छ। खास गरी जीवनशैलीको कुरा तपाईँलाई भन्न अप्ठ्यारो होला, म भनिदिउँ। होइन, अप्ठ्यारो छैन केही नै। जस्तो उहाँ जुन घरमा बस्नुभएको छ त्यसमाथि प्रश्न छ, उहाँले आफ्नो नातेदारहरूलाई जसरी मन्त्री बनाउनु भएको छ त्यसमाथि प्रश्न छ। यो कुरा भन्नुभयो हो कि योभन्दा पर जब प्रश्न उठेको छ भनेदेखि अध्यक्ष पदे पनि त त्याग्न सक्नुहुन्छ नि उहाँले, त्यो चाहिँ भन्न खोज्नुभयो हो? अब यो जीवनशैलीसित सम्बन्धित कुरा पनि बेलाबखत उठ्ने गर्छ। मैले बुझेअनुसार उहाँ भाडामा बस्नु भएको छ। भाडामा बसेको अब कहीँ न कहीँ कोही न कोही व्यावसायिक व्यक्ति र व्यक्तित्वहरूको बारेमा चर्चा प्रसङ्ग उठ्छ। उठिसकेपछि त्यसको अलिकति पारदर्शी जवाब त्यतिको व्यक्तित्वले चाहिँ दिनुपर्छ, म त्यति भन्न चाहन्छु। व्यवहारबाट। अब परिवारको कुरा, म विद्यार्थी राजनीति गरेर आएको हुँ। बिना मगर परिवार हुनुहुन्थेन, उहाँ बाँचेर आएको व्यक्ति हुनुहुन्छ र त्यो कोर्स पुरा गरिसकेपछि प्रचण्डको बुहारी हुन पुग्नुभयो बिना मगर। तपाईँले पृष्ठभूमि हेर्नुभयो भने कहाँले लाग्दो पृष्ठभूमि छ, संयोगले बाँचेर आएको व्यक्तित्व हो। त्यस कारणले प्रचण्डको बुहारी मातृ हो, बिना मगर होइन। एउटा सक्षम, इमान्दार, समर्पित चाहिँ कार्यकर्ता जो संयोगले शहीद नभएर बाँचेर आएको कार्यकर्ता पनि हो। त्यस कारणले लाभका पदहरूमा उहाँहरू चाहिँ जाने हुन्न भनेर हामीले कहीँ कतै पनि नियम र प्रतिबन्ध गराएका छैनौँ। त्यस कारणले उहाँलाई खालि बुहारीको रूपमा मात्रै बुझ्नु सान्दर्भिक हुँदैन। प्रकाश हुनुहुन्न, उहाँ बित्नुभयो। उहाँ बच्चैदेखि पढाइ छोडेर आन्दोलनमा चाहिँ बुवासित सँगै हिँड्नुभएको हाम्रै आँखाले लाइभमा देखेका थियौँ। त्यस कारणले अलिकति चाहिँ प्रश्नहरू उठ्दाखेरि उहाँहरूको व्यक्तिगत चाहिँ
लगानी पार्टीप्रति चाहिँ के छ भन्ने कुरातिर पनि हामीले ध्यान दिनुपर्छ। तर साँचो फेरि कुरा के हो भने त्यस प्रकारको व्यक्तित्वको परिवारलाई आम जनताले निकै नजिकबाट हेरेर आलोचना गर्छ। त्यसमा जोगिने, त्यसमा पारदर्शी बन्ने र चाहिँ प्रश्न उठ्यो भने जवाब दिने ठाउँमा प्रचण्डले आफूलाई उभ्याउनुपर्छ। प्रधानमन्त्रीले त्यो कुरालाई पनि इङ्गित गरिराख्नु भएको छ। दलाल पुँजीवादको अब कुरा प्रधानमन्त्रीको त परिवार छोराछोरी हुनुहुन्न, उहाँको ऊ हुनुहुन्छ, छोराछोरी भएको भए के गर्नुहुन्थ्यो, उहाँको छोराछोरी नभएपछि प्रश्नै उठ्ने कुरा भएन। अब छोराछोरीलाई माया चाहिँ सम्भवतः गर्नुहुन्थ्यो होला उहाँले पनि भएको भए परिवारलाई। तर राज्यका पदहरूमा लैजाने बारेमा एका घरका परिवारहरूको बारेमा राज्यका महत्त्वपूर्ण पदमा राखिरहनको निम्ति प्रश्न उठ्छ भन्ने कुरा त्यो स्तरको नेता हामी सबैले जुनसुकै पार्टीले पनि ध्यान दिनुपर्छ। त्यो दलाल पुँजीवादलाई पक्षपोषण गरेको भन्ने प्रचण्डजीको प्रतिवेदनमा त्यो अंश परेको छ। त्यसलाई जवाफ चाहिँ प्रधानमन्त्रीको प्रतिवेदनमा दिएको छ कि आफू निकटको व्यापारीलाई कर्नरमा पार्न खोजेपछि चाहिँ दलाल पुँजीवाद भन्दै त्यसलाई चाहिँ के हो भने जार्गन प्रयोग गरेको। म चाहिँ त्यसमा प्रवेश गर्दिनँ। यो टिट फर ट्याट चाहिँ जस्ता तस्तै जवाब दिनु उहाँहरू सबै एउटै प्रकृतिको हुनुहुन्छ। अब प्रधानमन्त्रीजीलाई पनि आफू नजिकको व्यापारीलाई भयानक चाहिँ के गरौँ भन्ने प्रश्न केही समय पहिले तपाईँहरूले उठाउनु भएकै हो, आम जनताले उठाएकै हुन्। दुर्भाग्य उहाँ बित्नुभयो एक्सिडेन्ट परेर। उठाए हुन्छ प्रश्न त हो, उठाए होइन र प्रश्न। अब अहिले पनि उठिरहेछन् प्रश्न, तर फेरि पनि यी प्रश्न चाहिँ खास प्रश्न होइन। यी उहाँहरूले जीवनशैलीमा सच्याउने, आफूतिर फर्केर चाहिँ करेक्सन गर्ने विषयहरू हुन्। खास प्रश्न भनेको चाहिँ आफूले गरेका प्रतिबद्धता, जनताको बिचमा गरेका कमिटमेन्ट, संविधानमा लेखेका चाहिँ विषयहरू लागू गर्ने कि नगर्ने, त्यसप्रति इमानदार हुने कि नहुने, त्यो महत्त्वपूर्ण कुरा हो। प्रचण्डजीले चाहिँ तपाईँले जीवनशैलीको कुरा गरि नै हाल्नुभयो, जिम्मेवारीको पनि थोरै कुरा गरौँ। जस्तो उहाँले अध्यक्ष त उहाँ पनि हो नि त होइन। पार्टी भदौ 26 गते पछिकै कुरा गर्ने हो भनेदेखि पार्टी सञ्चालनको मूल जिम्मेवारी प्रचण्डजीलाई हो। प्रधानमन्त्रीको प्रश्न बारम्बार छ कि ठिक छ मैले सरकार राम्रोसँग चलाउन सकिनँ होला, पार्टी उहाँले चलाइराख्नु भएको छ भन्ने उहाँको प्रश्न बारम्बार छ र सार्वजनिक रूपमै प्रश्न गरिराख्नु भएको छ र अस्तिको प्रतिवेदनमा पनि छ। यो प्रश्न उठिसकेपछि प्रचण्डजीले लौ त्यसो भएदेखि अघि तपाईँले भन्नुभएको जस्तो 3टा कुर्सीभन्दा बाहिर बसेर हेरौँ त भनेर म अध्यक्ष रहेन ल अधिवेशनबाट जे होला अहिले चाहिँ रहेन भन्न मिल्छ कि मिल्दैन, अथवा भन्नुपर्ने ठाउँमा उहाँ पुग्नुभयो? अब होइन, पुग्नुपर्छ। आवश्यक पर्यो भने उहाँहरूले जसरी आफ्नो उमेरकालमा जिम्मेवारी प्राप्त गरेर आउनुभयो, जसरी प्राप्त गरे पनि गर्नुभयो। अब दोस्रो तेस्रो तहका चाहिँ थुप्रै नेताहरू पेन्डिङ भएर बसेका छन्। उहाँहरूलाई कुगरेर अपमान गरेर होइन, उहाँहरूलाई सम्मानजनक रूपमा पार्टीको चाहिँ सर्वोच्च तहमा राखेर कार्यकारी भूमिकामा अरू युथहरूलाई जिम्मा दिने आँट गर्नुहुन्छ भने त्यो धेरै राम्रो कुरो हो। त्यो केपीजीको हकमा नि उत्तिकै सही हो र प्रचण्डजीको हकमा नि उत्तिकै सही हो। त्यो भनेको चाहिँ उहाँहरूले कुगर्ने, उहाँहरूलाई हटाउने, कारबाही गर्ने त कसैले भने होइन। उहाँहरू त्योभन्दा अझ हाम्रो विधानमा व्यवस्था गरेर त्योभन्दा सम्मानित ठाउँमा जाने, सबै बैठकमा आउने, आफ्ना कुरा राख्ने, त्यो ठाउँमा उहाँहरू बसेर कार्यकारी भूमिका, दौडधुप गर्ने, हिँड्ने, म्यानेज गर्ने होइन, सबै कुराको चाहिँ भूमिका अर्को पुस्तालाई टिमको रूपमा चाहिँ दिँदा चाहिँ नराम्रो चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। तपाईँहरूको त्यो आँट चाहिँ केपीजीले नै गर्नुपर्छ, प्रचण्डजीले नै गर्नुपर्छ। अहिले नै गर्दा कस्तो हुन्छ? अब अहिले खालि विषयान्तर गर्नको निम्ति चलेको तर्क हो भनेदेखि त अर्थ छैन। प्रधानमन्त्री त प्रस्ताव अहिले चाहिँ त्यही त मैले भन्नु खोजेँ। अब अहिले यो पनि मन छोडिदिनु, ऊ पनि छोडिदिनु, यो पनि गरिदिनु, यो पनि हुन्न, तर पछि कुनै कालान्तरमा गराउँला यो अवस्थालाई हुन्छ भन्ने कुराको अर्थ छैन। अहिले नै त्याग गर्नु पर्यो नि। अहिले तपाईँहरू जुन त्यो अहिले नै समस्या हल ठिक छ, अहिलेका समस्या यिनी आए, तपाईँहरू चाहिँ होइन दुवै नेताहरू भन्न सक्नु पर्यो नि। दुवै नेताहरू तपाईँहरूले भेटिराख्नु भएको छ होइन, तपाईँहरू एकताको लागि हामी दबाब दिइराख्नु भएको छ भन्नुभएको छ। केही सूचनाहरू हामीले पाएका पनि छौँ, तपाईँहरू दौडधुप पनि गरिराख्नु भएको छ। तपाईँहरूले यसो भन्यो भने त तपाईँहरू दुवैजना चाहिँ अब यो अध्यक्ष सदस्य छाडिदिनुहोस्, तपाईँ अभिभावक भएर बस्नुहोस्, दिनुहोस् युवा पुस्तालाई दौडिन्छन् पनि भनेका छौँ। हामीले त्यो पनि भनेका छौँ। यो समस्याबाट भागेर चाहिँ ल ठिक छ भनेर छोड्ने हिसाबले होइन कि एउटा कालखण्ड, एउटा कोर्स पुरा गरेर, तत्कालको कोर्स, दीर्घकालको कोर्स होइन, भोलि भविष्य हुनु होला तपाईँहरू भन्ने भएपछि त त्यो अर्थ भएन नि त। हामीले खोज्या पनि होइन, हामीले व्यक्तिगत रूपमा कसैले म हुन्छु भनेर कसैले खोज्या पनि छैन। खालि प्रश्न के हो भनेदेखि यो लिडरसिप भनेको यो पार्टीको मात्रै कुरा होइन, राज्यको पनि। जस्तो अमेरिका, युरोपमा हामी हेर्छौँ एउटा तहमा 2 कार्यकाल भएपछि जाने फेरि प्रधानमन्त्री नहुने नियम छ नि त धेरै देशहरूमा। यहाँ फेरि त्यही प्रधानमन्त्री झगडा भइरहेको छ, हेर्नुहोस् 5-6 भएछ, फेरि त्यही काङ्ग्रेसमा पनि त्यही उनलाई झगडा, नेकपा नि त्यही उनलाई झगडा, फेरि त्यही चाहियो भनेर चाहिँ कलह। हामी यो सिस्टम बचाल्न सक्दैनौँ।
त्यस कारणले यो कस्तो हो भने अर्को कुनै पुस्ताले चाहियो भनेर भने होइन। अब उसले प्राप्त गरेको अनुभवहरू सेयर गर्ने एउटा त्यस्तो प्रकारको मेकानिजम बनाउन सकियो भने राम्रो हुन्छ र अहिले नै चलेको छलफलको प्रसङ्गमा पार्टीभित्रको निकास दिने गरी पनि हामी त्यसरी गयौँ भने राम्रो हुन्छ। यो नेकपामा अहिले चलेको यो बहस यो जुन उत्कर्षमा पुगेको छ नि, हुन त भदौ 26 को सहमति कार्यान्वयन भएन, एउटा पाटो त्यो छ। सामन्त गोयलको चाहिँ नेपाल भ्रमण र प्रधानमन्त्रीसँगको चुपचाप चाहिँ 3 घण्टाको भेटघाट चाहिँ यो फेसोको रूपमा प्रयोग भएको हो। यो अब सुन्न बुझ्न र देख्न पाइएको छैन। हेर्नुहोस् के विषयमा छलफल भयो भन्ने कुरा चाहिँ खुल्ला, छर्लङ्ग, पारदर्शी, ट्रान्सपरेन्सी जे शब्द प्रयोग गरौँ त्यसरी यी विषयहरू मोदीजीले पठाउनु भएको दूतसँग यिनी विषयमा चाहिँ कुराकानी भए भनेर चाहिँ खुल्ला आएको छैन। तर अनुमान यो गर्न सकिन्छ कि एउटै बिन्दुबाट यो नेताहरूको लागि पनि हो, तपाईँ हाम्रो लागि भन्दा नेताहरूको निम्ति एउटै बिन्दुबाट नेकपा फुटाउनको निम्ति कार्यविभाजन गरेर दुईतिर प्रभाव पार्ने कामहरू भएको छ र कहीँ न कहीँ चलखेल स्वाभाविक रूपमा सीमापारीका चलखेलहरू नेपालका आन्तरिक पार्टीहरूमा आफ्नो अनुकूलतामा पोलिटिक्सलाई भविष्यमा सोझ्याउनको निम्ति त्यस प्रकारका प्रयत्नहरू हुने गरेका थिए, भएका छन्, हुँदैछन्। त्यसबाट पनि दुवैजना अध्यक्ष बच्नुपर्छ र भइ पनि राखेको छ। मसित तथ्य चाहिँ मलाई नखोलाउनुहोस्, म भन्न चाहन्छु भइराखेको छ र प्रभोग गर्ने र यतिसम्म लोभ्याउने कि यो चाहिँ तपाईँको यो भयो भने यो समीकरणले तपाईँको नेतृत्वमा सरकार बन्छ, यो भयो भने यो समीकरणले तपाईँको नेतृत्वमा सरकार बन्छ भनेर यता गएर युथक भनिदिने, यता गएर युथक भन्ने कामहरू चाहिँ ब्याक चेयरमा चाहिँ भइरहेको छ। भनेको एउटै सूत्रले दुवैलाई प्रयोग गरिराखेको छ। एउटै सूत्रले दुवैलाई प्रयोग गरेर प्रभोग गर्ने कामहरू चाहिँ अस्ति गोयल आउँदाखेरि प्रचण्डजीलाई पनि भेटेका थिए, भेटेनन्। त्यो होइन, साँचो होइन, त्यो होइन, त्यो प्रचार मात्रै हो। त्यो चाहिँ कसैले गरे होला प्रचार, मैले बुझेअनुसार भेटेको होइन। त्यसभए नेकपा फुटाउनको लागि बाह्य शक्तिहरू पनि उत्तिकै गम्भीर भएर उत्तिकै छन्। बाह्य शक्तिहरू तपाईँ अघि भनिदिनु त मसँग तथ्य छ। बाह्य शक्ति सबैलाई चाहिँ भन्न हामी चाहँदैनौँ, चीनलाई चाहिँ एक्सक्लुड गरेर सबैलाई हामी भन्न चाहन्नौँ। यो एकता रुचाएका शक्ति पनि होलान्, छन्। अनि चिनिया राजदूत अनि चीनको रक्षा मन्त्रीको पनि त विशेष भेटघाट भयो नि त। होइन, उहाँहरूको सदासयता होला पार्टीको बारेमा यसरी पार्टी चलाउनुहोस् उसरी चलाउनुहोस् भन्ने कुरा आजभोलि छैन। कुनै जमानामा चाहिँ पहिलो दोस्रो तेस्रो अन्तर्राष्ट्रिय थियो, त्यो बेला प्रचलित मान्यता थियो। कोमिन्फर्मका प्रतिनिधिहरू गएर यसरी कम्युनिस्ट पार्टी चलाउनुहोस् यसरी चलाउनुहोस् भनेर आदेश निर्देश गर्ने प्रचलन थियो। अहिले त्यस्तो चाहिँ कुनै अन्तर्राष्ट्रिय फोरम छैन। तर अब चीनमा चाहिँ कम्युनिस्ट पार्टी नामकै चाहिँ ठुलो शक्तिशाली पार्टी भएको हुँदाखेरि नेपालमा कम्युनिस्ट पार्टी यही रूपमा रहिरह्यो भने सजिलो होला भन्ने सदास्यता प्रकट होला। तर राजदूतले चाहिँ तपाईँहरू यसो गर्नुहोस् भनेर आदेश गरेको मैले बुझाएको छैन। होइन, त्यो भनेको भारतको पक्षबाट चाहिँ फुटाउनै खोजिएको छ। अब भारतको पनि कुनै खास लबीहरूबाट सबैलाई मित्र राष्ट्रलाई त्यत्तिकै चाहिँ हाम्रो पार्टी फुटाउन आयो भनेर चाहिँ देशलाई म दोष दिन चाहन्न, रलाई दोष दिनु। हाम्रो चाहिँ छिमेकी मित्र राष्ट्र हो, उसँग हाम्रो भातृत्व सम्बन्ध छ। त्यस कारण संस्थागत रूपमा भारतलाई हाम्रो पार्टीमा प्रवेश गरेर यसो गरौँ भन्न म चाहन्न। तर त्यहाँभित्र मिसनमा छ। अब जस्तो यहाँले भनेका कतिपय निकायहरूको चाहिँ चलखेल स्वाभाविक छैन। प्रधानमन्त्रीलाई नै भेटेको भनेपछि त अलि बढी आशंका स्वाभाविक छैन, त्यो चलखेल स्वाभाविक छैन। यसले प्रचण्डजीको नि मन झस्काएको छ। अब हुनसक्छ, झस्काएको हुनसक्छ। रले आएर प्रधानमन्त्रीलाई भेट्यो, कानेखुसी गरेर गोप्य रूपमा भएका कुराहरू नेपाली जनताले पार्टीले लोकतान्त्रिक प्रणालीमा अर्को देशको कुनै प्रतिनिधि आएर भेटेको कुरा जान्न चाहन्छन्। त्यो चाहिँ अलिक प्रश्न नभएको हुँदाखेरि प्रचण्डजीहरू पार्टीका सिनियर नेताहरू अलिअलि झस्किएको कुरा साँचो हो। प्रचण्ड मात्रै होइन, सिनियर नेताहरू सबै के भएको भनेर प्रश्न गर्नुभयो। प्रधानमन्त्री पनि त झस्किनु भएको रहेछ कि यी जो साथीहरूले मलाई घेराबन्दी गरिरहेका छन् यी विदेशीको उक्साहटमा छन् भनेर पब्लिकली बोल्नु भएको छ उहाँले। दुवैतिर ठिकै हो, प्रधानमन्त्रीले भनेको कुरा पनि उतापट्टि पनि त्यस्तो कुनै चलखेल यी 5 जना 6 जना साथीहरू जो एकातिर बसेर उभिएका छन् त्यहाँ पनि त्यस्तो चलखेल छ भने सही होइन। त्यो पनि त्यो कुनै अपारदर्शी प्रकारको भेटघाट गर्नुभएको छ भने प्रधानमन्त्रीले लगाएको आरोप पुष्टि हुन्छ, छैन भने भन्नुहुन्न। यो जुन चलखेल भइराखेको छ, चलखेल हुँदा मैले अनौठो एउटा गतिविधि के देखेको छु नि हिजै मात्र पनि काठमाडौँमा
राजा चाहियो भन्दै एउटा जुलुस देखियो, अस्तिको दिनमा पोखरामा देखियो, अलि अगाडि बुटोलमा देखियो, अलि अगाडि हिजो अस्तिको दिनमा हेटौँडामा देखियो, पर्सि 20 गते काठमाडौँमा र चाहिँ चितवनमा चाहिँ विशाल जुलुस गर्ने भनेर प्रचारहरू सुरु भइसकेको छ। अब जुन एउटा राजा महेन्द्रको टाइममा थियो कि दलीय व्यवस्था यो देशमा फाप्दैन, यहाँ फाप्ने भनेको चाहिँ माटो सुहाउँदो व्यवस्था हो भनेर, फेरि के त तपाईँले हिजो विस्थापित गरेको राजतन्त्र राज संस्था फेरि पुनर्स्थापित हुँदैछ अथवा पुनर्स्थापित हुने माहौल तयार गर्दैछ? अब यो चाहिँ दुईटा शब्द म प्रयोग गर्न चाहन्छु। एउटा नेकपालाई र नेपाली काङ्ग्रेसलाई गिजाएको हो, म त्यो भन्न चाहन्छु। जिस्काएको, गिजाएको हामी पनि छौँ भनेर उपस्थिति जनाएर चाहिँ कहीँ न कहीँ लड्कारेको अर्थमा मैले बुझेको छु। दोस्रो, त्यसलाई अलिकति पोलिटिकल भाषामा भन्दाखेरि चाहिँ गम्भीर प्रकृतिको चुनौती हो। आफूले ल्याएको प्रणालीलाई जनताको बिचमा सन्तुष्टतापूर्वक सुशासनका क्षेत्रमा प्रत्याभूति दिन नसक्नु र जनता असन्तुष्ट हुनु, युवाहरू असन्तुष्ट हुनु र हिजोकै पुरानो प्रणालीको चाहिँ खोजीमा युवाहरू सडकमा आउनु भनेको स्वाभाविक रूपमा चुनौती हो। म यो भन्न चाहन्छु कि पहिला बरु युवाभन्दा अलि चाहिँ ज्येष्ठहरू वृद्धहरू चाहिँ पञ्चायती व्यवस्था र राजाको पक्षमा हिँडेको देखिन्थ्यो। अहिले त युवा पुस्ता छ, त्यत्तिकै त गएको छैन सडकमा। हो, त्यो चाहिँ एउटा असन्तुष्टिको रूपमा कहीँ न कहीँ यो प्रणाली, यो व्यवस्था, यो अहिलेको उसले चाहिँ कहीँ न कहीँ मनमा केही न केही भएर असन्तुष्टि प्रकट गर्नलाई त्यो ठाउँमा पुगेको छ र त्यो गम्भीर प्रकृतिको चुनौती हो। अझ ठुलो चुनौती प्रतिपक्षमा भएको हुँदाखेरि काङ्ग्रेसलाई भन्दा नेकपालाई ठुलो चुनौती हो, खबरदारी हो त्यो। भुटोहरूमा त्यत्रो प्रदर्शन हुनु, हिजो कुनै बेला चाहिँ सबभन्दा बढी चाहिँ गणतन्त्र पक्षमा उभिएको बुटोल, त्यहाँ विशाल प्रदर्शन चाहिँ युवाहरूले गर्नु, विशालै भन्छु मैले त्यो बेला। पोखरा चाहिँ मैले अस्ति लाइभमै देखेँ, विशाल प्रदर्शन हिजो यहाँ पनि भयो भन्ने सुनिएको छ, चितवन हुँदै भइरहेछ, हुँदैछन् भन्ने सुन्यो। यो भनेको के हो भने एक प्रकारको चाहिँ गम्भीर खतरा र चुनौती हो, त्यसप्रति नेताहरू चाहिँ सम्हालिन आवश्यक छ। आफूले ल्याएको प्रणाली कतै गुम्नी त छैन भन्ने कुरा हेर्नुपर्छ झगडाका कारणले। नेकपाको विवाद झन् जति गहिरिन्छ यता जुलुसहरू दबाब अझ ठुलो हुन्छ कि अथवा यो बेग्लै प्रकारको यो नेकपा यस्तो हालतमा हुँदा, म त्यही पार्टीको सिनियर नेता हुँ, एकजना कोही पनि युवालाई मेरो पार्टीले यस्तो राम्रो काम गर्छ भनेर अहिले कसैले भनेकै छैन। तल अर्को कुनै युवालाई अर्कातिर हिँड्यो भने होइन यो पार्टी मेरो पार्टी ठिक छैन त्यो भने सब चुपचाप लाएर बसेको स्थिति छ। अनि अरूले त चलचल त गर्ने भए, त्यस कारणले पार्टी चलाएको छैन भन्ने कुरा त्यसले पुष्टि गर्छ। पार्टी चलेको छैन, गतिविधि भएको छैन, राज्यका तलका निकायहरू, वार्डसम्मका निकायहरू र पार्टी जनता जोडिएका छैनन् भन्ने कुराको पुष्टि चाहिँ यस प्रकारका प्रदर्शनहरूले पनि गरिरहेका छ। त्यस कारणले यो प्रदर्शनहरूप्रति अलिकति बढी चाहिँ हाम्रा दुई अध्यक्षहरू अलिक बढी चाहिँ गम्भीर हुन आवश्यक छ। कतै आफूले ल्याएको प्रणाली आफ्नै जीवनकालमा गुमेर अर्कैतिर जाने त होइन, कतै आफूले चाहिँ हस्ताक्षर गरेर घोषणा गरेको संविधान च्यातिएर खोसेर अर्कै आउने त होइन, कतै आफूले चाहिँ थन्काएको राजतन्त्र आफ्नै आँखा अगाडि आफूले हेर्दा हेर्दै फेरि बिउतिएर आउने त होइन, नआउला सम्भव छैन। तर अलिकति सङ्केत त गरेका छ नि त। त्यसप्रति चाहिँ दुवैजना अध्यक्ष र प्रतिपक्षीको चाहिँ नेता र मधेसको खास गरी पछिल्लो चाहिँ यो संहिताको पक्षमा आन्दोलन गरेको पक्षले पनि गम्भीरतापूर्वक बुझ्न, लिन र ग्रहण गर्न आवश्यक छ। यो कुरालाई नेकपाको नेतृत्वले कति गम्भीरताका साथ लिन्छ? मैले त लिएको छु, हाम्रो तहले हामीले लिएका छौँ। तपाईँहरू स्थायी कमिटीको सम्मले अब दुईजना अध्यक्षलाई हामीले भनेका छौँ। मैले त हिजो एकजना अध्यक्षलाई भने पनि भेटेर, अर्कोलाई पनि मैले भेटेर भन्छु, जुन सङ्केत देखा परेको छ, वातावरण चाहिँ हाम्रो प्रतिकूल बन्दै गएको छ, यसलाई पनि चाहिँ मध्यनजर गरेर पार्टी सकेसम्म टुटफुट विभाजन होइन सम्हाल्नेतिर तपाईँहरू जानुहोस्, न त तपाईँहरूकै जीवनकालमा तपाईँहरूले ल्याएका प्रणालीहरू गुम्ने खतरा छ भन्दा भन्दै हुनु पनि त सक्ने भयो। त्यस कारणले अलिकति गम्भीर हुन हामीले अनुरोध गरेका छौँ। तपाईँले अध्यक्षलाई भन्नुभयो र तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ अब यो चाहिँ व्यक्तिगत कुरा गरेँ मैले, स्थायी कमिटी पनि छाडिदिनुहोस्, नेकपाको नेता पनि छाडिदिनुहोस्, एउटा व्यक्ति देवेन्द्र पौडेल भएर उत्तर दिने हो भने चाहिँ नेकपाको अहिलेको विवाद कुन तहको गहिराइमा छ? विभाजनको तहमा कि अथवा चाहिँ यो चाहिँ नि सम्हालिन सक्ने तहमा छ? अब यो चाहिँ खासै मैले अब यसलाई सम्हाल्ने उद्देश्यले सोच्ने भने खासै ठुलो मानेको छैन। मैले अलिकति यो बिचमा चाहिँ रोजा र लेनिनको बहस एकछिन थोरै गएँ, टाइम छैन। ट्रस्की र चाहिँ लेनिनको बहस, माओ सेतुङका पाला माओ सेतुङ र
उनका समकालीनहरूको बहस, त्यहाँ प्रयोग भएका शब्दहरू हेर्दा हाम्रो केही पनि छैन। के ठुलो कुरो छ हैन? त्यसकारण मिल्न चाहने हो भने अब पदको कुरा पनि के हो भनेदेखि अब पद भनेको खास विशिष्ट अवस्थामा प्राप्त गर्ने आङ्गिक जिम्मेवारी हो। त्यो नै चाहिँ अन्तिम हो, मैले प्राप्त गरेँ, म चाहिँ छोड्नै हुन्न, कुनै छोडे बर्बादै हुन्छ भनेर सोचियो भनेदेखि केही पनि होइन। जिम्मेवारी प्राप्त गरेको एउटा चाहिँ त्यो आन्दोलनले सिर्जना गरेको हो। त्यसकारणले अहिले म छु, म अर्को भूमिका गरेर अर्को साथीलाई दिँदा पनि हुन्छ, तर यो चाहिँ आन्दोलन बचाउनुपर्छ भन्ने सोचियो भनेदेखि यी बहसहरू पत्रहरू कुनै ठुला कुरा होइन। यसलाई सही ढङ्गले सेप्लान गर्न सकिन्छ, ड्रप गर्न सकिन्छ। ड्रप गर्नु चाहिँ बुद्धिमानी हुन्छ। ड्रप गरेर अर्कोमा जान सकिन्छ, विकल्प छैन। त्यो ड्रप नै हाम्रो सम्पत्ति भयो, ल्याउनु भयो, आलोचना भयो। अब केपीजीले प्रचण्डजीले आलोचना गर्नुभयो, प्रचण्डजीले केपीजीले आलोचना गर्नुभयो। आलोचना आत्मालोचना त कमिटीकै नियमै हो नि, लिखित रूपमा भयो। के भयो र? लिखित रूपमा भयो, जनताले पनि थाहा पाए। होइन भनेको जनताले टेस्ट गर्छ, यिनलाई ड्रप गरौँ, अर्को बिन्दुमा जाउँ भन्न सकिहालिन्छ नि, सक्नुपर्छ। अझै छ त्यो ठाउँ? आशावादी छु म थोरै, हामी कोसिस गर्छौँ। थोरै आशावादी हुनुहुन्छ? अब भएन भनेदेखि त दोस्रो कुरा, आशावादी छु म। मिलाउने चाहँदाखेरि ठाउँ अझै तपाईँ देख्नुहुन्छ, तर वातावरण चाहिँ नमिल्ने दिशातर्फ गइरहेको छ। दुवैतिर चाहिँ प्रभोग गर्ने शक्तिहरू छन्, तत्त्वहरू छन्, साथीहरू पनि छन्। आँट्नु सबै बेला देखा जाला, हामी साथ दिन्छौँ भनेर प्रोभोग गर्ने पनि छन्। म त बच्चा छैन, पीडा सहेर बस्नुहुन्न भन्नेहरू पनि छन् नि हैन? छन्, पीडा सहेर बस्नुहुन्न, हामी देखाइदिनुपर्छ भन्ने प्रोभोग गर्नेहरू पनि छन्। हामी हार्न जन्मेको होइन भन्ने। त्यसले प्रकारान्तरले चाहिँ दुवैजना अध्यक्षलाई फाइदा गर्दैन। हामीले एउटा संश्लेषित पनि गरेका थियौँ, तारेभिरको डिलमा हुनुहुन्छ उहाँहरू। हाम फालिदिउँ भनेर एकले अर्कोलाई भनिरहनु भएको छ। हाम फाल्नुभयो भने उड्ने आकाशतिर जाने होइन, तल झर्ने हो, खुट्टो भाँचिने हो। त्यो पनि भनेको छ हामीलाई बिमारको रूपमा। तपाईँहरू त्यो गरिदिउँ भन्नुभएको छ, गरिहाल्यो हुन्छ त के भन्दाखेरि पार्टी पुड्छ, कमजोर बनिन्छ। अनि अर्को पक्षसित चाहिँ आफ्नो भएका वरिपरि आएका सांसदहरू लिएर सरकार बनाउनु हिँड्नुपर्छ। त्योभन्दा दुर्भाग्य के हुन्छ? त्यस कारणले उहाँहरू चाहिँ हाम फाल्ने कुरा, अलिकति अतिवादबाट साथीहरू प्रभोग जो गर्नुभएको छ पछाडिबाट, त्यसबाट सोचेर समीक्षा गरेर अझै पनि चाहिँ सहमतिको बिन्दु खोज्ने प्रयत्न गर्नुपर्छ। मलाई व्यक्तिगत रूपमा तपाईँलाई सोध्नुभयो भने पार्टीको हैसियतले पनि मैले त्यही भनेको छु। र कतिपयले चाहिँ उता लगाइसक्यो पनि भन्छन्, तर जनताको यो चाहना हुन्छ अन्तिमसम्म चाहिँ पार्टी एक त जोगाउनुपर्छ भन्ने पक्षमा म उभिन्छु। तपाईँलाई चाहिँ त्यसो गर्दाखेरि ग्रुप छोडेको आरोप पनि छ? आरोप छ, पद पाउनलाई आरोप छ, हुन्छ त्यो। पद प्राप्ति गर्नलाई उहाँहरूको चिटमा चाहिँ 1 नम्बरको भएर प्रस्तुत हुनुपर्छ। कुनै पनि जिम्मेवारी प्राप्त गर्नलाई देवेन्द्र चाहिँ मन्त्री हुनको लागि ओलीतिर लाग्यो भन्छन् त्यहाँ। तर अब अप्ठ्यारो चाहिँ हुन्छ, तर फेरि पनि जनताको चाहना भनेको यो पार्टी नफुटोस्, टुटपुट नहोस्, कहीँ न कहीँ सहमतिको बिन्दु खोजियोस्। तपाईँ ओली पक्षतिर लागेकै हो त भन्ने जनताको चाहना। म कहीँ पनि लागेको होइन, किन लागेन म ओली पक्षतिर? ओली चाहिँ हाम्रो नेता हुनुहुन्छ, उहाँको कतिपय कुराहरू हामी सुन्छौँ, छलफल गर्छौँ। हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, त्यस कारण उहाँलाई भेट्ने कुरा हामी भेट्छौँ। तर फेरि पनि पार्टीभित्रका छलफल बहसमा मेरो जे पोजिसन जहाँ थियो म त्यहीँ छु। अन्त्यमा सोधेँ मैले, यो चाहिँ बिल्कुल अन्त्यमा कि ओलीजीले एकचोटि भन्नुभएको छ नि यो महा एक्सन लिन्छु भनेर। यदि तपाईँले एक्सन लिनुभयो भने म महा एक्सन लिन्छु भनेर। उहाँको महा एक्सन भनेको चाहिँ के भनेको? महा एक्सन हो त्यो भिडबाट हाम फाल्ने हो, हातखुट्टा भाँचिन्छ। हस्, तपाईँलाई धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।